नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुजन चालिसे र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता गठबन्धनमा बीच सिट बाँडफाँडमा सहमति। माओवादीले 45, नेकपा यसले 20 र राष्ट्रिय जनमोर्चाले 2 स्थान पाउने। बाँकी 98 सिट कांग्रेस र लोसपाले बाँड्ने। आसन्न निर्वाचनमा उम्मेद्वार बन्नेहरूले कर, राजस्व शुल्क तथा दस्तुर तिरेको सो घोषणा गर्नुपर्ने। विदेशको स्थायी आवासीय अनुमति पाएको भए उम्मेद्वार बन्न नपाउने। मानवाधिकार परिषदको बैठकमा नेपालले गर्यो चीनको पक्षमा मतदान। चीनको आन्तरिक मामिलामा पक्ष लिएको भन्दै नेपालको असंलग्नताको नीतिमाथि प्रश्न। प्युठानमा पहिरोमा पुरिएर 6 जना बेपत्ता। घटनाबारे बुझ्न सदरमुकामबाट सिडिओ सहित हिँडेको टोली ठाउँ ठाउँमा। पहिरोले बाटो अवरुद्ध भएकाले बीचमै अड्कियो। उद्धार कार्यमा सकस। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.1% वृद्धि हुने विश्व ब्याङ्कको प्रक्षेपण। पर्यटनमा सुधार र विद्युत उत्पादन वृद्धिले सकारात्मक प्रभाव पार्ने आकलन। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसी मानवाधिकार कर्मी तथा रुस र युक्रेनका मानवाधिकारवादी संस्थालाई मानवाधिकारको क्षेत्रमा उल्लेखनीय योगदान गरेको ठहर। र एएफसी अन्डर 17 एसियन कप छनौटको दोस्रो खेलमा नेपाल पराजित। आयोजक भियतनामले नेपाललाई 5-0 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनमा आगामी निर्वाचनका लागि प्रतिनिधि सभा तथा प्रदेश सभाको सिटमा भागबण्डा टुङ्गिएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा बीच सिट बाँडफाँड टुङ्गिएको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा माओवादीलाई 45, एकीकृत समाजवादीलाई 20, जनमोर्चालाई 2 सिट दिने गरी बाँडफाँड भएको छ। जनता समाजवादी पार्टी जसपाले नेकपा एमालेसँग चुनावी तालमेल गर्ने भएपछि गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मिसिएको छ। 165 निर्वाचन क्षेत्रमध्ये बाँकी 98 स्थानमा कांग्रेस र लोसपा बीच भागबण्डा हुनेछ। कांग्रेसले लोसपालाई प्रतिनिधि सभामा बढीमा 8 सिट दिने भने पनि लोसपाले 15 सिट मागेको बताइएको छ। यसबारेमा पनि आजै टुङ्गो लाग्नेछ। सिट बाँडफाँडमा असन्तुष्टि जनाउँदै जसपाले सत्ता गठबन्धन छाडेर नेकपा एमालेसँग चुनावी तालमेल गर्ने भएको हो। जसपा र एमाले बाँडफाँडको विषयमा सहमति नजिक पुगेको बताइएको छ। यसैबीच एमाले र राप्रपा बीच पनि चुनावी तालमेलका लागि सहमति भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको उम्मेद्वार बन्ने व्यक्तिले कर, राजस्व शुल्क, दस्तुर तिर्न बाँकी नरहेको घोषणा गर्नुपर्ने जनाएको छ। उम्मेद्वार दर्ताको 2 दिन अघि आयोगले विज्ञप्ति जारी गर्दै उम्मेद्वार बन्नेहरूले सो घोषणा गर्नुपर्ने सूचीमा सरकारी पेशकी बेरुजु तिर्न बाँकी नरहेको घोषणा गर्नुपर्ने उल्लेख गरेको हो। त्यसैगरी उम्मेद्वार हुने व्यक्तिले विदेशको स्थायी आवासीय अनुमति पत्र DVPR नलिएको हुनुपर्ने पनि आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सो घोषणा प्रत्येक उम्मेद्वारले आफ्नो मनोनयन पत्रमा पेश गर्नुपर्ने भएकाले असोज 23 गते मनोनयन दर्ता गर्नु अगावै स्पष्ट भई सो घोषणा पत्रमा दस्तखत गर्नुहुन पनि आयोगले आकांक्षी उम्मेद्वारहरूलाई आग्रह गरेको छ। उम्मेद्वारले आफै घोषणा गरेको विषयमा कुनै प्रश्न उठेमा सोको निरूपण गर्ने दायित्व उम्मेद्वार स्वयंको हुने समेत आयोगले प्रश्न पारेको छ। निर्वाचन आयोगले आसन्न निर्वाचनमा मनोनयन दर्ता गरेका व्यक्तिहरूमाथि कुनै आरोप लागेको भए जानकारी गराउन आग्रह गरेको छ। उम्मेद्वार विरुद्ध कुनै उजुरी दर्ता भएको वा अनुसन्धानका क्रममा रहेका व्यक्तिहरू भए निर्वाचन आयोग वा नेपाल सरकारका अनुसन्धान गर्ने निकायहरूलाई जानकारी दिन आग्रह गरेको हो। आयोगले आफूसँग एकीकृत तथ्याङ्क प्रणाली नरहेकाले अयोग्य व्यक्तिको उम्मेदवारी नपरोस् भन्ने मनसायले यस्तो आग्रह गरिएको प्रश्न
पारेको छ। उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले अयोग्य व्यक्तिको उम्मेदवारी परेको खण्डमा समयमा नै निर्वाचन आयोग वा मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई जानकारी गराउन आग्रह गर्नुभयो। उहाँले अनुसन्धान निकायहरू, नेपाल प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण लगायतका निकायहरूले उक्त उम्मेदवार विरुद्ध अनुसन्धान भइरहेको बारे जानकारी गराए आयोगले त्यसको छानबिन गरी अयोग्य ठहरिएमा कानुनतः कारबाही गर्ने बताउनुभयो। अयोग्य छु भन्ने कुरा पछि प्रमाणित भएमा त्यसको पूर्णतः जिम्मेवारी म आफै हुनेछु भनेर उहाँले सो घोषणामा गर्नुपर्ने भएको कारणले मूलतः योग्यता र अयोग्यताको सवालमा व्यक्ति आफै पूर्णतः जिम्मेवार रहने विषय रह्यो। उहाँले सो घोषणामा उम्मेदवारी दिने केही उम्मेदवारले पछि गएर अयोग्य प्रमाणित भएमा व्यक्ति आफै जिम्मेवार हुने बताउनुभयो। त्यही पदमा उम्मेदवारी दिने अर्को कुनै व्यक्तिले उहाँ चाहिँ प्रतिनिधि सभा सदस्य या प्रदेश सभा सदस्य पदमा उम्मेदवार हुन योग्य हुनुहुन्न भनेर कसैले उजुरी दिनुभयो भने तत्काल त्यो उजुरी चाहिँ छानबिनको क्रममा सम्बन्धित निर्वाचन अधिकृतले अथवा मुख्य निर्वाचन अधिकृतले छानबिन गर्नुहुन्छ, जाँचबुझ गर्नुहुन्छ र कानुनतः उहाँ अयोग्य देखियो भने त्यस्तो उम्मेदवारी बदर हुन्छ। उपन्यायाधिवक्ता वाग्लेले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐनमा उम्मेदवारी दिने उम्मेदवारको योग्यता र अयोग्यताको बारेमा स्पष्ट कानुनी व्यवस्था रहेको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभाको 165 वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापनाको काम सकिएको जनाएको छ। असोज 21 गते बिहीबारसम्म समय सीमा भित्रै प्रतिनिधि सभातर्फका 165 वटै क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको आयोगले जनाएको हो। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले स्थापना भएका कार्यालयहरूमा जनशक्ति र आवश्यक व्यवस्थापकीय कामहरू पनि पूरा भएको जानकारी दिनुभयो। निर्वाचन अधिकृतले आफ्नो मातहतबाट 3 वटा निर्वाचन क्षेत्रको उम्मेदवारी सङ्कलन गर्नुपर्ने जानकारी पनि दिनुभयो। प्रतिनिधि सभाको 1 र प्रदेश सभाको क र ख गरी प्रत्यक्षतर्फका उम्मेदवारहरूको विवरण सङ्कलन गर्नुपर्ने भएको हो। दुई चिरा पारेर चाहिँ निर्वाचन क्षेत्र 1 र 2 प्रदेश सभाको 1 र 2 तोकिएका छन्। 1 मा छुट्टै उम्मेदवारी दर्ता हुन्छ, 2 को लागि चाहिँ छुट्टै उम्मेदवारी दर्ता हुन्छ। त्यसको लागि चाहिँ निर्वाचन अधिकृतले अब आफ्नो कार्यालयमा पक्कै पनि त्यसरी व्यवस्थापन गर्नुहुनेछ। प्रतिनिधि सभाको लागि छुट्टै कक्ष, प्रदेश सभाको लागि चाहिँ छुट्टै 1 को लागि छुट्टै कक्ष र 2 को लागि छुट्टै गरेर 3 वटा ठाउँमा प्यारलली चाहिँ दर्ता तोकिएको समयभित्र अफिस टाइममा हुने गरी चाहिँ दर्ताको व्यवस्था मिलाउनु हुनेछ। सहप्रवक्ता अर्यालले आयोगले प्रत्यक्षतर्फको दल दर्ताका लागि व्यवस्थित गर्न अहिलेको आचार संहिताले सहज बनाएको बताउनुभयो। उहाँले विगतमा हुने तामझाम र बाजागाजा सहितको प्रचलनलाई अन्त्य गरी 25 जना मात्रै उपस्थित हुन पाउने प्रावधानले दल दर्ताका लागि केही सहज बनाएको दाबी गर्नुभयो। साथ चाहिँ आउने जुन विगतदेखिको प्रचलन थियो त्यसमा केही चाहिँ अनुशासनबद्ध गराउनको लागि चाहिँ 25 जनाभन्दा बढी त्यस्तो खालको मनोनयनमा नआइदिनको लागि चाहिँ आयोगले आचार संहितामा चाहिँ गर्न नहुने कार्यभित्र राखेर चाहिँ निर्देशन दिइसकेका हुनाले दलहरूले सुसमय दल अथवा स्वतन्त्र उम्मेदवारले सुसमयमा त्यो सङ्ख्याभित्र रहेर उहाँहरूले निश्चित सङ्ख्यामा आएर दर्ता गर्नुहुन्छ। सहप्रवक्ता अर्यालले मनोनयन दर्ता गर्न कानुनी प्रक्रिया पूरा गरेको जो कोही व्यक्तिले पनि स्वतन्त्र उम्मेदवारी दिन पाउने व्यवस्था भएकाले आयोगले तोकेको समयभित्र उम्मेदवारी दर्ता गर्न सक्ने अधिकार रहेको प्रश्न पार्नुभयो। डडेलधुरामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि जिल्ला अदालतमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। यही असोज 23 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने मिति तय भएकाले निर्वाचन तालिका अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। जिल्ला अदालत डडेलधुराबाटै मुख्य निर्वाचन अधिकृतको कार्यालयले कामकाज अगाडि बढाउनेछ। जिल्ला न्यायाधीश तथा डडेलधुराको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले निष्पक्ष, शान्तिपूर्ण, मर्यादित, भयरहित र विश्वसनीय बनाउन प्रशासन, सुरक्षा निकाय र राजनीतिक दलहरूको सहयोग हुने विश्वास व्यक्त गर्नुभयो।
रूपले सम्पन्न गर्ने हाम्रो दायित्व छ र यो दायित्वमा सम्पूर्ण जिल्ला स्थित सिडी साहब लगायत सम्पूर्ण सुरक्षा निकाय हाम्रो निर्वाचन निकाय छ र सम्पूर्ण राजनीतिक दलहरूबाट हामीलाई केही सहयोगको हामी प्राप्त हुनेछ भन्ने अपेक्षा पनि हामी गरिरहेका छौँ र यसमा हामी अब फेरि बसेर सार्वजनिक मिटिङ गरेर निर्वाचन कार्यक्रमलाई कसरी अगाडि लैजाने, कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित गर्ने र यस सन्दर्भमा हामीले के गर्दाखेरि निर्वाचन बढी चाहिँ मर्यादित हुन्छ, स्वच्छ हुन्छ र चाहिँ धारणरहित हुन्छ भन्ने एउटा चाहिँ हामीले त्यो सबैको सुझाव र सल्लाह लिएर अगाडि बढ्नेछौँ। कार्यालयले निर्वाचन कार्यतालिका अनुसार निर्वाचनका सम्पूर्ण काम अघि बढाउने, चुनाव चिन्ह प्रदान गर्ने, निर्वाचन आचार संहिता पालना गरे नगरेको अनुगमन गर्नेछ। डडेलधुरामा प्रतिनिधि सभातर्फ 1 र प्रदेश सभातर्फ 2 वटा निर्वाचन क्षेत्र रहेका छन्। स्विजरल्यान्डको जेनेभामा सम्पन्न मानवाधिकार परिषदको बैठकमा नेपालले चीनको पक्षमा मतदान गरेको छ। चीनको सिन्ज्याङ प्रान्तमा मुस्लिम उइगुर समुदायमाथि मानवाधिकार हनन भएको प्रस्तावमाथि थप छलफल अघि बढाउने वा नबढाउने भन्ने सन्दर्भमा भएको मतदानमा नेपालले चीनको पक्षमा मत दिएको हो। एक चीन नीतिमा प्रतिबद्ध नेपालले चीनको आन्तरिक मामिलामा उभिएर मतदान गरेको हो। त्यस मामिलामा भारत भने तटस्थ रह्यो। नेपाल सहित 19 मुलुकहरूले चीनको समर्थनमा उक्त प्रस्तावमा मतदान गरेका हुन्। कुल 47 सदस्यीय मानवाधिकार परिषदमा अमेरिका सहित 17 मुलुकले सिन्ज्याङ प्रान्तमा मुस्लिम उइगुरमाथि मानवाधिकार हननको विषयलाई छलफलमा लानुपर्ने भन्दै मत दिएका थिए। यससँगै चीनको आन्तरिक मामिलामा अर्को छिमेकी भारत तटस्थ बस्दा नेपालले किन पक्ष वा विपक्षमा मत हाल्नु पर्यो भन्ने प्रश्न उठेको छ। यससँगै नेपालको असंलग्न परराष्ट्र नीतिमाथि समेत प्रश्न उठेको छ। यसअघि पनि नेपालले चीनको आन्तरिक हङकङ मामिलामा बोलेर बेइजिङलाई खुसी पार्ने प्रयत्न गरेको थियो। चुनावका लागि निर्वाचन आयोगले आचार संहिता जारी गर्दै आएको छ। सत्ता, शक्ति र पैसाको बलमा मतदातालाई प्रभावित पार्न नदिन आचार संहिता जारी गरिन्छ। तर चुनावका बेला राजनीतिक दल र उम्मेद्वार सहित आचार संहिता उल्लङ्घनकर्तालाई कारबाही गर्न निर्वाचन आयोगले आनाकानी गर्दै आएको छ। बरु स्पष्टीकरण सोधेर कर्तव्य मात्रै पूरा गरेको विगतका चुनावी गतिविधिले देखाएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भए उम्मेदवारी रद्द गर्नेदेखि जितेको पद समेत खारेज हुन सक्ने कानुनी व्यवस्था छ। तर चुनावका बेला राजनीतिक दल र उम्मेद्वार सहित आचार संहिता उल्लङ्घनकर्तालाई कारबाही गर्न निर्वाचन आयोगले आनाकानी गर्दै आएको छ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम लगायतका 77 वटा आचार संहिता उल्लङ्घनका घटना भएको निर्वाचन आयोगकै तथ्याङ्कमा छ। चुनावमा पैसा बाँडेको उजुरीदेखि प्रचार प्रसारमा बालबालिका प्रयोग, जग्गाको निस्सा वितरण र प्रलोभन लगायतका आचार संहिता उल्लङ्घनका गम्भीर घटना भए। तर आयोगले उल्लङ्घनकर्तालाई कारबाही गरेन। आयोगको स्पष्टीकरण सोध्ने र सचेत गराउनेमै सीमित छ। तर आयोग भने कानुन बमोजिम कारबाही गर्दै आएको बताउँछ। चलित कानुनमा भएको व्यवस्था अनुसार गर्छ हैन। र अब जसको उदाहरण यही हो, मैले यहाँलाई भने जुन उम्मेदवारहरूले खर्चको विवरण नबुझाउँदाखेरि आयोगले कारबाही गर्नु पर्यो। यो आयोगको इच्छाले गरेको कारबाही होइन, कानुनमा भएको व्यवस्थापन गरेको। र जे जति कानुनी व्यवस्था छन्, एउटा कुरा अर्को के चाहिँ बुझ्न जरुरी छ भने आयोगले सोधेको एउटा स्पष्टीकरण पनि कारबाही हो। पछिल्लो समय निर्वाचन आयोगले बनाएको आचार संहिताप्रति सत्ता गठबन्धन दलले त आपत्ति नै जनायो। प्रधानमन्त्री शेरबहादुर देउवा सहितको निर्वाचन आयोग पुगेरै आफ्नो असन्तुष्टि पोखे। खास गरी मन्त्रीहरू आफ्नो बाहेकको निर्वाचन क्षेत्रमा प्रचारमा जान नपाउने व्यवस्थाप्रति सरकार र सत्तारूढ दलको आपत्ति जनाएका हुन्। असन्तुष्टिका बावजुद सरकार र सत्ता गठबन्धन दलले आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाए। तर व्यवहारमा भने उस्तै। असन्तुष्टि सम्बोधन हुने गरी आचार संहिता संशोधन गर्ने आश्वासन आयोगले दिएको छ। तर कार्यान्वयन हुनेमा भने आयोग नै स्पष्ट छैन। निर्वाचनको निष्पक्षताका लागि भन्दै कसिलो आचार संहिता बनाउने तर त्यसको कार्यान्वयन नगर्ने प्रवृत्ति छ। राजनीतिक दल, उम्मेद्वार वा अरू जोसुकैले आचार संहिता उल्लङ्घन गर्दा निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठेको छ। आचार संहिताका सबै प्रावधानहरूमा सबै दलहरूको एकमत हुँदैन, यो त क्लियरै छ। किनभने अब दलहरूले आफ्ना चाहिँ सुविधाका आधारमा पनि व्याख्या गर्ने कुराहरू हुन्छन्।
फरक फरक धारणा आएको अवस्थामा सबैको एउटै धारणा भएकोमा त आयोगले त्यसलाई स्वीकार गरेको छ। फरक फरक धारणा भएकोमा आयोगले पनि त्यसलाई मनन गरेर विचार गरेर के उपयुक्त हो त्यसको आधारमा निर्णय गरेको हुन्छ। त्यसो भए हुनाले अब र त्यत्रो ठुलो डिफ्रेन्सेस पनि छैन। अब के कुराहरूमा के दलहरूको डिफ्रेन्सेस छ। मतदातालाई प्रभावित पार्न उम्मेद्वार, राजनीतिक दल, भातृ सङ्गठनले भोज खुवाउने, पैसा बाँड्ने लगायतका गतिविधि गरे पनि प्रमाण जुटाउन नसकेको भन्दै आयोगले कारबाहीको दायराबाट फुत्कने गरेको छ। प्रमाण अभावको नाममा आयोगले दलहरूलाई यस्ता गतिविधि छुट दिँदा खर्च गर्न नसक्ने र आचार संहिताको पालना गर्दै चुनावी गतिविधिमा सञ्चालन गर्ने उम्मेद्वारहरू भने मारमा परेका छन्। यस्ता गतिविधि रोक्नका लागि आयोगले कडा कदम चाल्नु अत्यन्तै जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा छोटो ब्रेकपछि पुनः आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्युठानमा पहिरोमा पुरिएर 6 जना बेपत्ता भएका छन्। प्युठानको माण्डवी गाउँपालिका 4 फरिन्डेमा स्थानीय बमबहादुर राहु मगरको घर पहिरोमा पुरिँदा 6 जना बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार पहिरोमा पुरिएर 60 वर्षीय बमबहादुर राहु मगर र उहाँकी श्रीमती 18 वर्षीय मौसमी थापा, 60 वर्षीय हिराबहादुर थापा, 4 वर्षीय सुसान थापा र 21 वर्षीय टेकी राहु मगर बेपत्ता भएका हुन्। शुक्रबार दिउँसो घटना घटेको थाहा पाए लगतै सदरमुकामबाट प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल सहित प्रहरी टोली घटनास्थलतर्फ गएको बताइएको छ। प्युठानमा अत्याधिक वर्षाका कारण जताततै पहिरो जाँदा सडक अवरुद्ध भएकाले टोली घटनास्थलसम्म पुग्न नसकेको बताइएको छ। घटनाबारे विस्तृत विवरण भने आउन बाँकी छ। पश्चिम नेपालका केही जिल्लाहरूमा शुक्रबार पनि भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार लुम्बिनी र कर्णाली, सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशहरूका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि भारी वर्षा भएको हो। पूर्वी नेपालमा भने शुक्रबारदेखि मौसममा सुधार हुँदै गएको छ। बागमती प्रदेशदेखि पूर्वतिर मौसममा क्रमिक सुधार हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा भारी वर्षा भइरहेको छ। त्यस क्षेत्रमा शनिबार पनि ठूलो वर्षाको सम्भावना रहेको छ। पश्चिम क्षेत्रमा आइतबारसम्मै वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिनमा पनि सुदूरपश्चिम प्रदेशका केही, कर्णाली प्रदेशका थोरै तथा लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन भनिएको छ। हाल नेपालमा बंगालको खाडी र आपसमा रहेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण मौसम बदली भएको छ। केही दिन यता लगातार वर्षा हुँदा जनजीवन कष्टकर बनिरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा भारी वर्षा भएको छ। यी स्थानहरूमा पर्ने महाकाली, भेरी, बबई र कालीगण्डकी जलाधार क्षेत्रमा भएको अत्याधिक वर्षाका कारण खतराको संकेत देखाइएको छ। निरन्तरको वर्षाले नदी र खोला नालाहरूमा बाढी आउँदा दाङको देउखुरी उपत्यकाका बस्तीहरू डुबानमा परेका हुन्। राप्ती नदी र आसपासका खोलाहरूका कारण लमही नगरपालिका, राप्ती गाउँपालिका र गढवा गाउँपालिकाका विभिन्न बस्तीहरू डुबानमा परेका हुन्। राप्ती गाउँपालिकाका कालापानी, पिपरखुट्टी, बगरापुर, सगरापुर, पहरुवा, लट्टहवा, डोरही, सिसहनिया लगायतका गाउँहरू डुबानमा परेका छन्। राप्ती नदीको बहाव बढिरहेकाले बस्तीहरू थप जोखिममा परिरहेको बताइएको छ। यसैगरी घोराही, तुलसीपुर सडक खण्डका हापुर र सेवार खोलामा बाढी आउँदा सवारी साधन सञ्चालनमा समस्या भएको छ। यस्तै घोराही, होलिरी, अमिलिया, तुलसीपुर, कपुरकोट र भालुवाङ प्युठान सडक खण्डमा पनि ठाउँ ठाउँमा पहिरो खसेर यातायात सञ्चालनमा समस्या भएको प्रहरीले जानकारी दिएको छ। सम्भावित जोखिम क्षेत्रमा प्रहरीलाई तैनाथ गरी नागरिकलाई पनि सचेत बनाइरहेको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर वलीले जानकारी दिनुभयो।
निरन्तर वर्षाका कारण भेरी नदीमा बाढीको जलस्तर बढेपछि तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले सूचना जारी गरेको छ। भेरी नदीमा बाढीको बहाव खतराको बिन्दु पार गरेपछि स्थानीय प्रशासनले सतर्कता अपनाउन अनुरोध गरेको हो। भेरी नदीको जाजरकोट जिल्लाको रिम्नादेखि भेरी र कर्णाली नदी दोबान जामुससम्मका तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अपिल गरेको हो। भेरी नदीमा 4.5 मिटर बाढीको सतह पुगेपछि चेतावनी दिने गरिन्छ। खतराको बिन्दु भनेको 5 मिटर हो, तर भेरी नदीको बाढीको जलस्तर खतराको तह पार गर्दै 5.5 मिटर पुगेको छ। भेरी किनारामा पर्ने सुर्खेतका रानीघाट, तल्लो डोक्पा, तरङ्गा, साँझघाट, चेपाङ, बच्ची, चाम्री, कुका, बुटी, जामु, तिखाकुना, घाटगाउँ लगायत बस्ती जोखिममा परेका छन्। भेरी नदीमा बाढीको जलस्तर बढेपछि भेरी बबई डाइभर्सन निर्माण स्थल चिप्लेमा निर्माण सामग्री सुरक्षित स्थानमा सार्न थालिएको छ। काठमाडौँको चन्द्रागिरीमा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2 देउराली नजिक मसिने जाने बाटोमा रहेको रेक्की ध्यान केन्द्रको एक तले भवन पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको हो। वडा अध्यक्ष भाइ कृष्ण तामाङका अनुसार पहिरोमा पुरिएर मृत्यु हुनेमा काभ्रेका 52 वर्षीय राजु श्रेष्ठ, उनकी श्रीमती 45 वर्षीय रेखा श्रेष्ठ र 1.5 वर्षकी उनकी छोरी सारथी रहेका छन्। अविरल वर्षापछि मध्यरातमा आएको पहिरोले ध्यान केन्द्र पुरिएको हो। रातभरको खोजी कार्यपछि हिजो बिहान 3 जनाको मृत्यु पुष्टि भएको हो। करिब 43,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले झण्डै 2 दशक अघि निर्माण सुरु गरिएको सिक्टा सिंचाई आयोजनाको भविष्य अन्यलग्रस्त बनेको छ। भ्रष्टाचारकै कारण अलपत्र परेको अर्बौं लगानीको उक्त आयोजनामा दोषी गुमनाम छन् भने आयोजना अलपत्र छ, जसका कारण वर्षेनी राज्यलाई अनावश्यक आर्थिक भार थपिँदै गएको छ। एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत सिक्टा सिंचाई आयोजनाको निर्माण कार्य सुरु भएको झण्डै 2 दशक बित्न लाग्यो। यति लामो अवधिमा 70% मात्रै काम सकिएको आयोजनाको भविष्य अन्यलग्रस्त छ। 25 अर्ब 2 करोड लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको आयोजनामा हालसम्म 18 अर्ब 5 करोड अर्थात् 72.14% खर्च भइसकेको छ। बाँके जिल्लाका 6 गाउँपालिका र 2 नगरपालिका क्षेत्रको 42,766 हेक्टर जमिनमा सिंचाई पुर्याउने उद्देश्यले उक्त आयोजना अघि सारिएको हो। आयोजना निर्माणका क्रममा 2 अर्ब 13 करोड रुपैयाँ भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री विक्रम पाण्डे सहित 2 आयोजना प्रमुखलाई प्रतिवादी बनाई विशेष अदालतमा मुद्दा दायर गर्यो। तर 5 असार 2079 मा देवानी दायित्वको विषयमा भ्रष्टाचार आरोप स्थापित हुन नसक्ने भन्दै अदालतले आरोपितलाई सफाई दियो। आयोजना प्रमुखका अनुसार पूर्वी नहरको काम माघसम्म सक्ने गरी काम अघि बढेको र मुद्दाको फैसला पूर्णपाठ सार्वजनिक भएसँगै पश्चिम नहरको काम पनि अघि बढ्नेछ। पश्चिम नहरमा चाहिँ साधारणतः जे अलिअलि त्यस्तो मर्मत गर्नुपर्ने इमर्जेन्सी लेभलको मर्मत अहिले पनि जारी छ। पूर्वी नहरको कुरा गर्दा पूर्वी नहरको चाहिँ हाम्रो माघसम्म म्याद छ। अब त्यो हिसाबले झन्डै अहिले 87-88% जति प्रोग्रेस हासिल गरिसकेका छ र हामी माघमा त्यसको पूर्वी नहरको सम्पूर्ण काम चाहिँ जुन छ ठेक्का हाम्रो एउटा आइसिबी अब त्यसको चाहिँ काम सकाउँछ। ठेक्का सम्झौता अनुसार कार्य सम्पादन गर्न भनी विभिन्न 4 स्थानबाट छुट्टा छुट्टै कार्य सञ्चालन गरे पनि प्रत्येक खण्डमा काम अपुरो छाडी अघि बढेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। अख्तियारको प्राविधिक प्रतिवेदनले त झन् सिक्टा निर्माणका क्रममा भ्रष्टाचार बाहेक केही पनि देख्दैन। प्रतिवेदनले माटोको गुणस्तर परीक्षण नै नगरी नहर निर्माण थालेको, नहर निर्माणका क्रममा गुणस्तरहीन घुलनशील माटो प्रयोग भएको औल्याएको छ। अख्तियारले वर्षौं लगाएर छानबिन गरी अदालतसम्म पुर्याएको सिक्टा घोटालाको मुद्दामा प्रतिवादीले सफाई पाउँदा त्यसको मुख्य दोषी को भन्ने छुट्टिएको छैन। महालेखा परीक्षकको कार्यालयले पनि आयोजना निर्माणका क्रममा अनियमितता भएको भन्दै बारम्बार प्रश्न उठाएको थियो। ठेक्का लगाउँदा विभिन्न प्याकेजहरूमा लगाइएको थियो। अब कुनै ठेक्काको प्याकेजको काम
कुनै निर्माण व्यवसायीलाई पर्यो, कुनै प्याकेजको कुनै निर्माण व्यवसायीलाई पर्यो। त्यसमध्ये कुनै निर्माण व्यवसायीले कामै थालेनन् र त्यो स्थिति पनि देखिएको छ। कुनैमा चाहिँ काम भएको पछि चाहिँ त्यहाँ चाहिँ अलिकति अनियमितता भयो भन्ने कुरो पनि उठ्यो। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्दा पनि हामीले हेरेका छौँ। त्यहाँ जुन गुणस्तरमा जुन हुनुपर्ने काम भएको थियो भएन। त्यो पानी छोडेपछि पानी चाहिँ त्यहाँबाट चुहावट भयो, त्यो पानी ठाउँमा पुगेन, बनाएको संरचना भत्कियो भन्ने क्वेसन उठेको थियो। हाल नेपालमा राष्ट्रिय गौरवका 24वटा आयोजना छन्, जसमध्ये माथिल्लो तामाकोसीको मात्रै 100% काम सकिएको छ। कतिपय आयोजनाको त DPR समेत तयार भएको छैन। राज्यले अरबौं लगानी गरेर निर्माण गरिरहेका आयोजनाको काम समयमै नसकिँदा अनावश्यक आर्थिक भार थपिएको छ, जसले राज्यलाई आर्थिक सङ्कटको बाटोमा अगाडि बढाउँदै लगेको छ। त्यसैले यस विषयमा सरकार र सम्बन्धित निकाय समयमै सच्चिन जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि बाँकी सहकर्मी कुशल दर्लामीको सहयोगमा शीतल रिजाल, काठमाडौँ। देशमा रोजगारी नपाएर लाखौं युवा शक्ति विदेशी बाध्य छन्, तर विडम्बना स्वदेशमै केही गरौं भनी जमर्को गरेका युवाहरूको कामको समेत सही व्यवस्थापन हुन नसक्दा विश्व सम्पदा क्षेत्र स्वयम्भूमा विवाद सृजना भएको छ। एक रिपोर्ट। स्वयम्भू क्षेत्रमा आउने पर्यटक तथा श्रद्धालुहरूको फोटो खिचेर व्यवसाय गर्ने ठूलै युवाहरूको जमात देख्न सकिन्छ। भर्खरका युवाहरू हातमा क्यामेरा र पीठमा झोला बोकेर भक्तजनहरूको फोटो खिचिरहेका हुन्छन्। विडम्बना के छ भने सडक पेटीमा व्यापार गर्नेहरू नगर प्रहरी देख्ने बित्तिकै भागे झैं ती युवा फोटोग्राफरहरू पनि प्रहरी आएपछि कुलेआम ठोक्ने गर्दछन्। फोटोग्राफी गरिरहेका सिराहाका 19 वर्षीय शीर्ष कुमार यादव आफू 11 कक्षामा अध्ययन गरिरहेको बताउनुहुन्छ। आफ्नो पढाइ खर्च आफै जुटाउन खोज्दा पनि प्रहरीले टिकी खान नदिएको उहाँको गुनासो छ। त्यसै क्षेत्रमा फोटोग्राफी लागिरहेका चितवनका 25 वर्षीय अर्जुन सुनुवारको गुनासो पनि उस्तै रहेको छ। हामी दिदी भन्ने हो, मतलब हामी जबरजस्ती त गर्ने होइन, खिच्न दिनुहुन्छ भने हामीहरूको पनि मतलब पैसा अलिकता हुन्छ, पढ्ने र रुम भाडा कि सब चलाउने अलिक सजिलो हुन्छ, गर्ने दिनुपर्ने भनेर। अब हाम्रो त अब स्वदेशमै केही गरौँ भन्ने चाहना हो होइन। अब पढिएछ अहिले होइन, पढ्दा फेरि आफ्नै खर्चले गर्न पाए राम्रो हुन्थ्यो होइन। अनि प्लस बाहिर जानु पऱ्यो भने आफ्नै खर्चमा जान सके राम्रो भन्ने हाम्रो धारणा हो होइन। अब त्यस्तै छ के अरे, अब व्यवस्थापन समितिले यहाँ चाहिँ अहिले चाहिँ अब हामीलाई चाहिँ स्थायी रूपले दिनुभएको छैन है। हामीलाई दर्ता अथवा केही रूपमा पनि हामीलाई दिनुभएको छैन। अहिले जस्तो पुलिस आयो भाग्नुपर्छ हामी होइन, यहाँबाट पनि स्वीकृति दिनुभएको छैन होइन। यस्तो छ यहाँको चाहिँ। तर स्थानीयवासीहरू भने ती युवा फोटोग्राफरहरूप्रति पटक्कै सकारात्मक छैनन्। प्रति फोटो 20 रुपियाँ लिने फोटोग्राफरहरूले ती फोटोहरू प्रिन्ट नगरी मोबाइलमा पठाउने गरेको पत्तो लाग्यो। स्वयम्भू क्षेत्र घुम्न आउनेहरूलाई अनेक गरी फोटो खिच्न लगाउने तर जस्ता फोटो आए पनि लिनै पर्ने धम्की ती युवाहरूले दिने गरेको आरोप स्थानीयवासीको छ। जुन फोटोग्राफर बाहिर आइरहनु भएको छ नि, त्यो चाहिँ खास केही नसोधिकन आइरहनु भएको छ है। त्यो त अलिकति बेचिकै हुनु पर्नु परेन त्यो त होइन। अब सोधेर आएको भए राम्रै हुन्थ्यो कि तपाईँलाई। अनि फेरि फोटोग्राफर पनि कोही फेरि इरिटेटै पार्नु रहेछ कि फेरि फोटो खिच्ने भनेर होइन। त्यसो गर्न नहुने हो। सकभर हत्याकै राम्रो हुन्छ कि खास तपाईँले त होइन। यहाँ फोटोग्राफी गर्ने युवाहरू दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म मात्रै काम गरे पनि दैनिक 2000 देखि 2500 सम्म कमाइ हुन गरेको बताउँछन्। स्वदेशमै केही गरौँ भन्दा आफूलाई सरकारले प्रोत्साहन गर्नुपर्नेमा उल्टै पुलिसले दुःख दिने गरेको उनीहरू बताउँछन्। तर उनीहरूसँग स्वयम्भू व्यवस्थापन समिति समेत रुष्ट छ। पर्यटक भन्दा पनि चुनाव बढिसक्यो भन्ने जस्तो लागिरहेछ। त्यसले चाहिँ विकृति नै फैलाएको छ। त्यो त विकृति नै छ है। अब विकृति नै छ। उहाँहरूलाई चाहिँ हामीले यसरी खिच्न पाइँदैन। यहाँ चाहिँ खिचेर चाहिँ नि कमाउने ठाउँ चाहिँ होइन। यो विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँमा फोटो खिच्न त पायो, तर पैसा चाहिँ कमाउने धन्दा चाहिँ गर्नु पाएन। यसरी चाहिँ कमाउने धन्दा गर्ने ठाउँ पनि होइन। कुनै पनि आएर यहाँ आयो भने यसरी शुल्क तिरेर फोटो खिच्छ, क्यामेरा ल्याएर यहाँ चाहिँ सुटिङ गर्न आउँछ। उनीहरू सबै शुल्क तिरेर, राज्यले शुल्क तिरेर स्वीकृति लिएर अनेक किसिमको आउँछ। उनीहरूले चाहिँ अहिले तिनीहरूले त विकृति नै फैलिने गरिकन पैसा लिएर यता चाहिँ नि समस्या दिइरहेको हो। उनीहरूलाई चाहिँ यसरी दिनु हुन्न भन्नाएर हामीले चाहिँ पटक उनीहरूलाई चाहिँ हटाउन पनि कोसिस गरेका हो। हरेक ठुला मठ मन्दिरहरूमा भक्तजनहरूको फोटो खिचेर बेच्ने गरिन्छ। यसले रोजगारी पनि प्रदान गर्दछ। तर रोजगारीको नाउँमा पर्यटकहरूलाई दुर्व्यवहार गर्ने, स्थानीयवासी र भक्तजनहरूलाई धम्काउने कार्य कदापि स्वीकार्य हुँदैनन्। तर सरकारले पनि ती युवाहरूको कामलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ सोच्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साक्यको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 अम्लेखगञ्ज स्थित 3 नम्बर पुलमा भएको बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 18 पुगेको छ। एक महिला र एक बालिकाको मृत्यु भएसँगै दुर्घटनामा मृत्यु हुनेको संख्या 18 पुगेको हो। गैराती बारा कलैयाकी 12 वर्षीय कृतिका चौधरीको उपचारका क्रममा भरतपुरको चितवन मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै पर्सा वीरगञ्ज 16 नगवाकी 60 वर्षीय मालती देवी चौरासियाको नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस दुर्घटनामा परि मृत्यु भएका 18 जनाकै शनाखत भएको छ। मृत्यु हुनेमा बारा कलैया उपमहानगरपालिकाका लीलाराज चौरासिया, चितवन खैरहनी नगरपालिका 5 की नन्दकुमारी पुडासैनी, चितवन कालिका नगरपालिका 15 वर्षीय बालक सफल कडेल, चितवन खैरहनी 5 का मनोरथ पुडासैनी, बाराका 55 वर्षीय राम आश्रय राय, पर्सा 16 की मुन्ननी देवी चौरासिया, पर्साकै सखुवा प्रसौनी गाउँपालिका 6 का दया राउत शंकर रहेका छन्। त्यस्तै हेटौडा 7 की करिब 55 वर्षीय शुभलक्ष्मी श्रेष्ठ, सोही स्थान की 20 वर्षीय स्वस्तिका श्रेष्ठ, बारा कलैया 10 का नगरीन खातुन, बारा अम्लेखगञ्ज का सुरेश विक, बारा कलैया का इन्ताज अंसारी, जनकपुर उपमहानगरपालिका 5 का 50 वर्षीय सन्तोष कुमार राय, ओखलढुङ्गा का करिब 45 वर्षीय लाल बहादुर बोगटी, गोर्खाका अम्बिका कण्डेल र पर्सा 16 का सोम प्रसाद चौरासिया रहेका छन्। नारायणगढबाट वीरगञ्ज जाँदै गरेको बा 060001 ख 0110 नम्बरको बस 3 नम्बर पुल स्थित सडकबाट 20 मिटर तल खसेको थियो। हाल भरतपुर अस्पतालमा 18 र वीरगञ्जमा 9 जनाको उपचार भइरहेको छ। चुरेहिल अस्पतालमा 2 जना, पकवानपुर सहकारी अस्पतालमा 2 जना र हेटौडा अस्पतालमा 3 जनाको उपचार भइरहेको छ। बिहिबार बिहान 10:30 बजेतिर दुर्घटना भएको बसमा 50 जना सवार रहेका थिए। नेपाली कांग्रेसले यस वर्ष दशैंको अवसरमा गर्दै आएको चियापान कार्यक्रम नगर्ने भएको हो। असोज 23 गते कोजाग्रत पूर्णिमाको दिन प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने निर्वाचन कार्यतालिका रहेकाले चियापान नगरिने पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको हो। असोज 23 गते नै पहिलो हुने निर्वाचित प्रणाली अन्तर्गत उम्मेदवारहरूले उम्मेदवारी मनोनयन गर्नुपर्ने भएकाले यस वर्षको असोज 23 गते कोजाग्रत पूर्णिमाको दिन हुने शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना नगरिने बेहोरा विज्ञप्तिमा उल्लेख गरिएको छ। विक्रम सम्वत 2023 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2034 सालदेखि प्रत्येक वर्ष नेपाली कांग्रेसले कोजाग्रत पूर्णिमाको दिनमा चियापान कार्यक्रम गरी शुभकामना आदान प्रदान गर्ने परम्परा रहेको छ। मुलुकमा विभिन्न कालखण्डमा भएका परिवर्तनको अग्रणी मोर्चामा रहेका विद्यार्थी संगठन र तिनका नेतृत्व यति बेला संघ र प्रदेशको निर्वाचनमा नेताहरूको पछि लागेर भोट माग्नेदेखि माओ पार्टीलाई भोट हाल्न आह्वान गरिरहेका छन्। विद्यार्थी संगठनका नेताहरूको प्रवृत्ति देख्दा मुलुकको राजनीतिको धारलाई नै परिवर्तन गर्न सक्ने सामर्थ्य भएका विद्यार्थी संगठनहरू राजनीतिक दलको झोला बोक्ने भरियामा मात्रै सीमित हुने त होइनन् भन्नेमा चासो बढेको छ। संघीयता लागू भए पश्चात यही मंसिर 4 गते प्रतिनिधि र प्रदेश सभाको दोस्रो पटक निर्वाचन हुँदैछ। संघ र प्रदेशको निर्वाचनमा मत हाल्ने नयाँ मतदाताको कुल संख्याको 80% विद्यार्थी रहेका छन्। वर्तमानमा राजनीतिक दल आबद्ध विद्यार्थी संगठन र अरू संघ संगठन प्रति तटस्थ रहेका विद्यार्थीहरूले हेर्ने दृष्टिकोण ज्यादा जसो नकारात्मक छ, जसलाई स्वाभाविक मान्नुपर्ने अवस्था पनि छ। किनकि नेपालमा राजनीतिलाई फोहोरी खेलको संज्ञा दिनाले
भएकाले त्यस्तो फोहोरतर्फ जान कोही चाहँदैनन्। खासमा विद्यार्थीमा राजनीतिक चेत भर्ने काम विद्यार्थी संगठनहरूले नै गर्ने हुन्। देशमा आएका विभिन्न परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका विद्यार्थी संगठनहरूले प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा राजनीतिक दलको झोला बोक्ने मात्र होइन, राजनीतिलाई नै परिवर्तन गर्ने र आम नागरिकको समस्या सम्बोधन गर्न सक्ने प्रतिनिधि दिन सफल हुनुपर्ने हो। तर अवस्था भने त्यस्तो देखिँदैन। बरु विद्यार्थी नेताहरू आफ्नो माओ पार्टीलाई कसरी जिताउन सकिन्छ भन्नेमा लागेका मात्र छैनन्, बिना शर्त आफ्नो पार्टीलाई भोट हाल्न आह्वान गरिरहेका छन्। यो प्रसङ्ग उठाउँदा विद्यार्थी नेताहरू भने नेताको झोले नभई एजेन्डा बोकेर हिँडेको भन्दै आफ्नो बचाउ गर्छन्। हामी दलको नेताको झोले होइनौँ, हामी एजेन्डालाई शिरमा राखेर अगाडि बढ्ने, सहयोगदारलाई सम्मान गर्दै अगाडि गर्ने र राजनीतिक परिवर्तनका लागि हामीले जसरी भूमिका खेल्यौँ, हामीले ल्याएको व्यवस्था ध्वस्त बनाउने चलखेल हुँदाखेरिमा त्यसलाई ध्वस्त बनाउने, त्यो षड्यन्त्रहरूलाई चकनाचुर पर्ने काम पनि हाम्रो काँधमा हुन्छ भनिसकेपछि राजनीतिक हिसाबले जनतालाई सुसज्जित बनाउने, राजनीतिक हरेक किसिमको चाहिँ व्यवस्थाको मुहान हो, त्यो मुहानमा भएका फोहोरलाई सफा गर्ने र देशलाई साँच्चै सही ढङ्गले अगाडि बढाउने कुरामा एजेन्डा प्रधान भएर विद्यार्थी आन्दोलन अगाडि बढ्छ। होइन, नेतृत्वले गल्ती गर्दाखेरि चुप बस्ने कुरा चाहिँ जायज छैन, न्यायोचित छैन र हामी त्यसका विरुद्धमा सधैँ खबरदारी गर्छौँ र हामी सधैँ बोल्छौँ। जतिखेर पार्टीका नेताहरू बोल्दैनन् त्यतिखेर सामाजिक जागरण गर्ने, दबाव र जागरणको आन्दोलन, प्रतिपक्ष आन्दोलन चाहिँ विद्यार्थी नेताहरूले नै निर्माण गरेको हो। एउटा राजनीतिक पार्टी निकट विद्यार्थी संगठनले आफ्नो पार्टीलाई मत हाल्न आह्वान गर्नु आश्चर्यको विषय नहोला। कसैले भनेकै भरमा भोट हाल्ने भन्दा पनि उम्मेदवारको एजेन्डा र पृष्ठभूमि हेरेर मत हाल्ने या नहाल्ने मतदाताको सो विवेक हो। यस्तै प्रवृत्तिलाई देखेर राजनीतिक विश्लेषकहरू अहिलेका विद्यार्थी संगठनहरूले गाई जात्रा मात्र गरेको व्यङ्ग्य गर्दछन्। अब विद्यार्थी संगठनको आवश्यकता छैन। अब हिजो पो एउटा मिसन थियो र गरे त, अब के को लागि संगठन गर्ने, के को क्रान्ति गर्ने, के को लागि हकित गर्ने, देशै लथालिङ्ग छ, अब विद्यार्थीले के को हकित गर्ने। त्यसैले अहिले पहिला आफ्नो हकितको लागि, राष्ट्रको लागि उहाँहरू बोल्नु भयो भने ठिकै छ। र अहिलेको यो जुन विद्यार्थीहरूले गरिरहेको छ तमासा, यो त गाई जात्रै काम हो। यसबाट केही प्राप्त पर्दैन, न मुलुकलाई परिवर्तन गर्छ, न यसबाट चाहिँ यो हाम्रो राजनीतिमा कुनै तात्विक भिन्नता आउँछ भने मैले चाहिँ हेरेको छु त्यसरी। अहिलेका विद्यार्थी भोलिका शासक हुन् भन्नेमा दुई मत छैन। यो चुनावमा मत खसाल्ने अधिकांश युवा विद्यार्थी छन्। आफूले मत हाल्दै गरेको व्यक्ति वा पार्टीको एजेन्डा, घोषणापत्र, उसको सामाजिक छवि जस्ता कुरा एउटा मतदाताले जान्नै र बुझ्नै पर्ने हुन्छ। निर्वाचनमा विद्यार्थी संगठनहरूले आफ्नो माओ पार्टीको उम्मेदवारको अन्धभक्त भएर भोट माग्दै हिँड्ने भन्दा पनि विकास प्रेमी र असल उम्मेदवारलाई भोट हाल्न युवा पिँढीलाई सचेत गराउन जरुरी छ। होइन भने आसन्न निर्वाचनबाट पनि संघ र प्रदेशमा दूरदृष्टि र लक्ष्य बोकेका उम्मेदवार पाखा लाग्ने डर छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेल, काठमाडौँ। महिला हिंसाका घटनाहरू बढी हुने गरेको मध्य प्रदेशमा यसको न्यूनीकरणका लागि सरकारले बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सञ्चालन गरिरहेको छ। तर महिला हिंसाका घटनामा कमी आउनुको सट्टा दिनानुदिन नयाँ नयाँ घटनाहरू सार्वजनिक हुने गरेका छन्। प्रदेश सरकारले गर्न प्रतिबद्ध रहेको बताउँदै आए पनि यस्ता घटनामा कमी आउन भने सकेको छैन। मध्य प्रदेशको प्रादेशिक अस्पताल जनकपुर धाममा करिब 1 महिनादेखि उपचारार्थ महिला हिंसा पीडित राधिका कार्कीले विभिन्न निकायमा गुहारे पनि न्याय नपाएको गुनासो गर्नुभएको छ। प्रेमी अरुण कुमार शाहले दुवै हात गोडा बाँधेर करेन्ट लगाएर मार्ने प्रयास गरेको पीडितको आरोप छ। तर अहिलेसम्म प्रहरीले दोषीलाई पक्राउ गर्न सकेको छैन। गत जेठ 14 गते धनुषा प्रहरीले जनकपुर धाम 14बाट बेवारिसे अवस्थामा रहेकी राधिका कार्कीलाई प्रादेशिक अस्पताल जनकपुर धाममा उपचारका लागि भर्ना गरेको हो। 10 दिनको उपचारबाट होसमा आएपछि आफ्नै प्रेमीले आफूलाई मार्ने प्रयास गरेको भन्दै न्याय चाहिएको पीडितको माग छ। यस्तो अवस्थामा पारेर छाडेको छ, उसलाई कसरी हुन्छ अहिले कारवाही भइरहेको छैन, कसरी कारवाही हुन्छ उसलाई
जसरी पनि पार्नुहोस्, मलाई न्याय दिलाउनुहोस्। राष्ट्रिय महिला आयोगले प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार सम्भव नभएकोले राधिकालाई काठमाडौँ रेफर गर्नुपर्ने तथा दोषीमाथि कडा कारबाही र क्षतिपूर्तिको माग गरेको छ। जाहेरी गराएर उसलाई कानुनी प्रक्रियामा दोषी फरार छ अरे, फरार रहेको दोषीलाई जसरी भए पनि कारबाहीको दायरामा ल्याउनु पर्यो र हदैसम्मको दण्ड सजाय उसलाई गर्नु पर्यो र यिनी पीडित किशोरीलाई क्षतिपूर्ति सहित न्याय दिलाउनु पर्छ। जसरी भए पनि यसको लागि हामी राष्ट्रिय महिला आयोगले पनि सकेसम्मको हामी पहल गर्छौँ उनको न्यायको लागि। कार्कीलाई प्रहरीले अचेत अवस्थामा ल्याएको र अहिले स्वास्थ्यमा क्रमिक सुधार भइरहेको प्रादेशिक अस्पताल जनकपुर धामले जनाएको छ। अचेत अवस्थामा उहाँ हुनुहुन्थ्यो अनि इमर्जेन्सीमा पुलिसले ल्याउनु भएको थियो। उहाँको चाहिँ ट्रिटमेन्ट त्यहीँबाट सुरु भयो। उहाँलाई बर्न भएको कारणले बर्न युनिटमा हामीहरूले भर्ना गरायौँ, तर उहाँको कोही पनि थिए लवारिस अवस्थामा भएको कारणले हाम्रो हस्पिटलबाट हुने जति पनि सुविधाहरू थियो त्यो सबै चाहिँ उहाँलाई फ्री भयो। सिन्धुलीको गोलन्जर गाउँपालिका 2 की 22 वर्षीया राधिका कार्की र धनुषाका अरुण कुमार शाह 8 महिनादेखि जनकपुर धामको मुजेलिया स्थित थापा चोकमा बस्दै आएका थिए। राधिकाले बिहे गरेर घर लैजान भनेपछि हिंसा भएको बताइएको छ। अनि नानी भाडामा थिए होटेलको फकाएर ल्याएर राखेँ। म 8 वर्ष भयो, 8 महिना भयो। म कति अब बाहिर बस्नु, तपाईँको घर लानुहोस् हजुर भनेको रे। अब मार्छु भनेर परेखा लगाइदिएको रे, घर लानुपर्छ भनेर। तराई मधेसका जिल्लाहरूमा महिला हिंसाका घटनामा दिनहुँ वृद्धि हुँदा पनि सम्बन्धित निकायको मौनता र कानूनको निरीहताका कारण पीडितले न्याय र पीडकले सजाय पाउन सकेका छैनन्। जबसम्म सरकारवाला निकायले पीडितलाई न्याय दिलाउन सक्दैन तबसम्म हिंसा न्यूनीकरण असम्भव छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल पुनः सञ्चालनको तयारीमा रहेको छ। गण्डकी प्रदेशको मुख्य व्यापारिक केन्द्र मध्येको एक बागलुङको बलेवा विमानस्थल सञ्चालन गर्ने भनेर अर्थमन्त्रीले बजेट भाषण मार्फत सार्वजनिक गरेपछि विमानस्थल छिट्टै सञ्चालनमा आउने सम्भावना बढेको हो। एक रिपोर्ट। 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्गमा कालोपत्रे गर्ने काम सम्पन्न भएसँगै विमानस्थल सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। विमानस्थल सञ्चालन गर्ने अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषण मार्फत सार्वजनिक गरेपछि बलेवा विमानस्थल सञ्चालनमा ल्याउने तयारी गरिएको हो। तर विमानस्थल सञ्चालन गर्नु अघि आवश्यक पूर्वाधार स्थापना गर्नुपर्ने खाँचो रहेको बागलुङ नगरपालिकाका मेयर बसन्त कुमार श्रेष्ठको भनाइ छ। र विमान सञ्चालन गर्नको लागि 3वटा कुरा चाहिँ मेन कुरामा जोडिन्छ जस्तो लाग्छ मलाई। एउटा पूर्वाधार, दोस्रो सेवा र तेस्रो चाहिँ व्यवसाय। त्यसले गर्दाखेरि यी 3वटै कुरा चाहिँ टाइअप भइदियो भने मात्र चाहिँ त्यो एयरपोर्ट सञ्चालनमा आउँछ भन्ने मलाई लाग्छ। आज बलेवा विमानस्थललाई चाहिँ कालेपत्र गरेर सम्पन्न भएको छ, तर त्यहाँसम्म जानको लागि हाम्रो चाहिँ बाटोको एक्सेस चाहिँ भएको छैन। त्यसले गर्दाखेरि पनि बलेवा विमानस्थललाई सञ्चालनको लागि सबैभन्दा पहिला हामीले चाहिँ यो बलेवा विमानस्थलसम्म बागलुङ बजारदेखि कालेपत्र गर्नु चाहिँ सबभन्दा पहिलो प्राथमिकता हामीले राखेका छौँ। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। र यो सञ्चालन भइसकेपछि यहाँका जनताहरूको रोजगारीका कुराहरू, यहाँका कृषि उपजका बिक्री वितरणका कुराहरू, यहाँ पर्यटकीय आगमनका कुराहरू, यी सबै कुराले जोडिन्छन् र यहाँका जनताले जुन आशा, जुन अभिलाषा लिएर यो विक्रम सम्वत 2022 सालमा तत्कालीन पञ्चायती कालमा 18 पञ्चायतले सर्वनान गरेर खनेको यो विमानस्थल हो। लामो समयदेखि बन्द रहेको विमानस्थल पुनः सञ्चालनमा आउने भएपछि स्थानीय पनि खुसी भएका छन्। 3तिरबाट पुलहरू चाहिँ जोडिसकिएको र पर्वतको लोकमार्ग पनि त्यससँग जोडिन पुगेको, यता कालीगण्डकी कोरिडोरले पनि त्यो ठाउँलाई पनि अति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएको हुनाले यहाँ यो विमानस्थल सहजसँग सञ्चालन भएको खण्डमा
यो क्षेत्रको आर्थिक अवस्था छिटोभन्दा छिटो विकास हुन सक्ने अवस्था मैले देख्दैछु। धौलागिरी क्षेत्रमा निकै प्रभाव पार्छ र पहिला पनि यहाँ प्लेन चल्दा मुस्ताङ, मेघदी, पर्वत, बागलुङका कार्यालय प्रमुखहरू खालि यहीबाट चाहिँ आवाजावत गर्नु। विमानस्थलको 700 मिटर लम्बाई तथा 30 मिटर चौडाइको धावन मार्ग कालोपत्रे गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले काष्ठमण्डप उमा एन्ड कम्पनी जेफीलाई 8,24,34,840 रुपैयाँमा ठेक्का सम्झौता गरी काम सम्पन्न गरेको छ। विमानस्थलको सम्पूर्ण पूर्वाधार निर्माण र धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भए पनि विमानस्थलसम्म पुग्ने कालोपत्रे सडक नहुँदा हवाईजहाज सञ्चालन हुने सम्भावना निकै कम देखिन्छ। सरकारले बजेट भाषण मार्फत बलेवा विमानस्थल सञ्चालन गर्ने घोषणा गरे पनि कहिले यात्रु अभाव, कहिले पूर्वाधार अभाव देखाउँदै बन्द हुँदै आएको विमानस्थलमा कहिलेदेखि नियमित उडान हुने हो त्यो भने अझै प्रष्ट भएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विश्व बैंकले चालू आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.1% विस्तार हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। विश्व बैंकका अनुसार आर्थिक वर्ष 2022-23 मा 5.1% आर्थिक वृद्धि हुने अनुमान गरेको छ। यो एसियाली विकास बैंकले केही साता अगाडि गरेको प्रक्षेपणको तुलनामा केही बढी हो। एडीबीले भने नेपालको अर्थतन्त्र 4.7% विस्तार हुने अनुमान गरेको छ। बजेट मार्फत यस आर्थिक वर्षमा सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। विश्व बैंकले कोरोनापछि पर्यटन क्षेत्रमा देखिएको सुधार र विद्युत उत्पादनमा भइरहेको वृद्धिले समग्र उत्पादन क्षेत्रमा पर्ने सकारात्मक प्रभावका कारण अर्थतन्त्र विस्तारमा योगदान पुग्ने विश्लेषण गरेको छ। यसले नेपालमा सार्वजनिक ऋणको स्तर स्थिर रहने अपेक्षा गरिएको विश्व बैंकको भनाइ छ। विदेशी मुद्राको सञ्चितमा परेको दबाव समेत क्रमशः कम हुँदै जाने अनुमान छ। आगामी आर्थिक वर्षका लागि भने अर्थतन्त्र विस्तारको अनुमान 4.9% मात्र गरिएको विश्व बैंकले जनाएको छ। यस वर्ष दक्षिण एसियाली क्षेत्रको विस्तार औसतमा 5.8% रहनेछ। यस भेगमा भारतले सेवा क्षेत्र र निर्यात व्यापारका कारण सकारात्मक वृद्धि गरिरहेको पाइएको छ। रुस युक्रेन युद्ध र यसले मूल्यमा परेको चापको प्रभाव भने कुनै न कुनै रूपमा सबैजसो मुलुकले भोग्नु परेको विश्व बैंकले जनाएको छ। दक्षिण एसियामा सबैभन्दा सङ्कटमा भने श्रीलङ्काको अर्थतन्त्र रहेको छ। यो वर्ष सो मुलुकको अर्थतन्त्र 9.2% घट्ने अनुमान गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका एलेस बियालियात्स्की र रुस र युक्रेनका दुईवटा मानवाधिकारवादी संस्थाले जितेका छन्। शुक्रबार घोषणा गरिएको पुरस्कार बेलारुसका मानवाधिकार अधिवक्ता एलेस बियालियात्स्की र रुसी र युक्रेनी मानवाधिकार संस्थालाई संयुक्त रूपमा दिइने भएको हो। उनीहरूले मानवाधिकारको क्षेत्रमा उल्लेखनीय योगदान गरेको नोबेल पुरस्कार कमिटीको निष्कर्ष छ। बियालियात्स्कीले बेलारुसमा लोकतन्त्र र शान्तिपूर्ण विकासका लागि आफूलाई समर्पित गरेको कमिटीले जनाएको छ। सरकारले उनीमाथि पटक पटक विभिन्न अभियोग लगाउँदै आएको छ। उनीहरूले
वर्षौंदेखि शक्तिको आलोचना गर्ने अधिकारको प्रवर्धन र नागरिकको आधारभूत मानव अधिकारको संरक्षण गर्दै आएका छन्। ती संस्थालाई पुरस्कृत गर्ने निर्णयमा नोबेल कमिटीले भनेको छ। उनीहरूले युद्ध अपराध, मानव अधिकार उल्लङ्घन र शक्तिको दुरुपयोग सम्बन्धलाई दस्तावेजीकरण गर्न विशिष्ट भूमिका खेल्दै आएको पनि नोबेल पुरस्कार कमिटीले जनाएको छ। अब खेल समाचार। एएफसी अन्डर 17 एसियन कप छनौटको दोस्रो खेलमा नेपाल आयोजक भियतनामसँग पराजित भएको छ। फु थो स्थित भिए3 स्टेडियममा भएको खेलमा नेपाल भियतनामसँग 5-0 गोल अन्तरले पराजित भएको हो। भियतनामलाई जित दिलाउन कोङ फुओङ, होआङ सन, लोङ भू, दिन्ह थुओङ र भान दानहले 1-1 गोल गरे। समूह यफमा रहेको नेपाल अङ्कविहीन रहँदै पुछारमा पुगेको छ। लगातार दोस्रो खेल जित्दै भियतनाम 6 अङ्क जोडेर शीर्ष स्थानमा पुगेको छ। थाइल्यान्ड पनि 6 अङ्क जोडेर दोस्रो स्थानमा पुग्यो। बुधबार भएको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। पहिलो खेलमा भियतनामले चाइनिज ताइपेलाई 4-0 ले हराएको थियो। समूह यफमा रहेको नेपाल अङ्कविहीन रहँदै तेस्रो स्थानमा रहेको छ। छनौट अन्तर्गत नेपालले आइतबार चाइनिज ताइपेसँग खेल्नेछ। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछन्। यस्तै उपविजेता हुने उत्कृष्ट 6 टोलीले समेत एसियन कप खेल्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धन बीच सिट बाँडफाँडमा सहमति। माओवादीले 45, नेकपा यसले 20 र राष्ट्रिय जनमोर्चाले 2 स्थान पाउने। बाँकी 98 सिट काङ्ग्रेस र लोसपाले बाँड्ने। आसन्न निर्वाचनमा उम्मेद्वार बन्नेहरूले कर, राजस्व, शुल्क तथा दस्तुर तिरेको सो घोषणा गर्नुपर्ने। विदेशको स्थायी आवासीय अनुमति पाएको भए उम्मेद्वार बन्न नपाउने। मानव अधिकार परिषदको बैठकमा नेपालले गरे चीनको पक्षमा मतदान। चीनको आन्तरिक मामिलामा पक्ष लिएको भन्दै नेपालको असंलग्नताको नीतिमाथि प्रश्न। प्युठानमा पहिरोमा पुरिएर 6 जना बेपत्ता। सडक अवरुद्ध भएकाले उद्धारमा कठिनाई। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.1% वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। पर्यटनमा सुधार र विद्युत उत्पादन वृद्धिले सकारात्मक प्रभाव पार्ने आकलन। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसी मानवाधिकार कर्मी तथा रुस र युक्रेनका मानवाधिकारवादी संस्थालाई मानवाधिकारको क्षेत्रमा उल्लेखनीय योगदान गरेको ठहर। र एएफसी U17 एसियन कप छनौटको दोस्रो खेलमा नेपाल पराजित। आयोजक भियतनामले नेपाललाई 5-0 गोल अन्तरले हरायो। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।